सो हेलो एभ्रिवान, आजदेखि हामीले एउटा नयाँ टपिक सुरु गरिरहेछौँ र मेरो मेन टपिक जुन मैले पढाउनु पर्ने टपिक हो तपाईँहरूलाई जेनरली भन्दाखेरि म अरू केही होइन भनौँ बायोलोजीको कुरा गरिरहेको छु र यो हामीले कन्टिन्युअसली हेर्नेछौँ। अहिले 6, 7, 8, 9, 10 सबैको पढाइरहेको छु म। जेनरली फिजिक्स केमिस्ट्री बायोलोजी सबै पढाउँछु उता त अब पार्ट टाइम टिचर नै हो एउटा है, त्यस्तो भन्दाखेरि पनि हुन्छ है। अब के गर्नु पर्यो भने बायोलोजी भन्दाखेरि जेनरली अब यसमा हामीले के गर्छौँ भन्दाखेरि यो मोस्ट अवेटेड टपिक हो है होइन हाम्रो बायोलोजी। यो हामीले अब जेनरली क्लास 11 को सुरु गर्न गइरहेछौँ। क्लास 11 को बायोलोजी हामीले सुरु गर्न गइरहेछौँ होइन। अनि क्लास 11 को मैले के गर्नेछु भन्दा त जेनरली पार्ट बाई पार्ट एकॉर्डिङ टु द लेसन्स, युनिट वाइज लेसन्स वाइज एरेन्जमेन्टको हिसाबले हाम्रो जुन नेपाली सिलेबसमा छ है, एनइपीको सिलेबसमा, एनइपीको सिलेबसको अनुसारले मैले के गर्दै जानेछु भन्दाखेरि त टपिक वाइज तपाईँहरूलाई क्लियर गर्दै जानेछु है। अब यसमा जेनरली बायोलोजी पढ्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि जेनरली मोस्टली हाम्रोतिर कन्ट्रीमा के हुन्छ भने बायोलोजी जेनरली एमबीबीएस पढ्ने हिसाबले मान्छेले लिन्छन् बायोलोजी हो किन। क्लास 11 र क्लास 12मा एमबीबीएस पढ्ने हिसाबले मान्छेले बायोलोजी लिएका हुन्छन्। अब बायोलोजी लिएका हुन्छन्, त्यसैले हामीले जेनरली फोकस जुन गर्छौँ नि हो क्या। अब फोकस गर्ने भने पछि गएर यदि त्यस्तै केही छ भने बायोलोजी लिएर एमबीबीएस नै गर्नु छ वा मेडिकल फिल्डमै जानु छ भने हामीले अहिलेदेखि फोकस जेनरली केमा गर्नुपर्ने हुन्छ भन्दा त एमसीक्यू र एमसीक्यू चाहिँ कहाँबाट तपाईँले गर्न सक्नुहुन्छ भन्दाखेरि त एमसीक्यू गर्नको लागि तपाईँलाई चाहियो फर्स्ट कुरा कन्सेप्ट चाहियो है। त कन्सेप्ट बिल्डअप गर्दै जानको लागि जेनरली हामीलाई टिचर्सले के पढाइदिन्छन् भने जेनरली हामीलाई भन्छन् कि टपिक क्लियर गरिदिन्छन् उनीहरूले होइन, उहाँहरूले टपिक क्लियर गरिदिनुहुन्छ। तर एमसीक्यूको जुन भ्यूले हामीले हुन्छ त्यो हामीले आफै पढ्नुपर्ने हुन्छ क्या। अब हामीले क्लियर के गर्नु छ, हामीले के दिनु छ, सिइई। पहिले त नेपालमा के हुन्थ्यो भन्दाखेरि जेनरली 3वटा 4वटा इक्जाम हुन्थ्यो, तर अहिले हाम्रो पालामा के हुन्थ्यो भने जेनरली केयुको बेग्लै, काठमाडौँ युनिभर्सिटीको बेग्लै इक्जाम हुन्थ्यो हो कि होइन। त्यसपछि हाम्रो आइओएम भन्ने जुन पियुको हुन्थ्यो हो कि पियु, त्रिभुवन युनिभर्सिटीको, यसको बेग्लै इक्जाम हुन्थ्यो। अब त्यसपछि हामीले के गर्थ्यो, बीपीकेएचएस हो कि होइन, बीपीकेआइएचएस, यसमा जेनरली हामीले विश्वेश्वर प्रसाद कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्सेस भन्ने गरिन्छ। यसलाई यो धरान हामीले भन्छौँ नि हो कि, धरानमा हुने हो कि। यो सबैको पहिले जेनरली के हुन्थ्यो, पाटनको पिएएचएस हो कि, पिएएचएस हो कि, यो पाटन एकाडेमी अफ हेल्थ साइन्सेस, त्यो सबैको पहिले के हुन्थ्यो त छुट्टा छुट्टै इक्जाम हुन्थ्यो। हाम्रो पालामा 4, 5, 6 साल पहिले के हुन्थ्यो भन्दाखेरि मैले दिएको बेलामा यो सबैमा के हुन्थ्यो त छुट्टा छुट्टै इक्जाम हुन्थ्यो हो। र त्यति बेला हामीलाई के हुन्थ्यो त धेरै चान्सेस मिल्थ्यो हो किन। हामीले एकचोटि केयुमा पनि दिन सक्थ्यौँ, अर्को फेरि आइएमको बेग्लै फर्म भरेर हामीले आइएममा दिन मिल्थ्यो, महाराजगञ्जमा हो कि, अर्को बीपीकेएचएसमा दिन मिल्थ्यो, त्यसपछि फेरि हामीले धरानमा दिन मिल्थ्यो, पिएचएसमा बेग्ला बेग्लै फर्महरू भरेर। अब एक टाइपले यो के हुन्थ्यो भन्दाखेरि त जेनरली राम्रो पनि थियो, हामीलाई मौका पनि बढी मिल्थ्यो। तर के हुन्थ्यो भन्दाखेरि सबैमा फर्म भरिराख्नु दिइराख्नु त्यस्तो पनि हुन्थ्यो। त्यसैले अब नेपालमा चाहिँ अब जुन हुने यो सबै कुरा अब हाम्रो के भइसक्यो त पास्ट टेन्समा बुझौँ है यसलाई। अब यस्तो केही पनि हुँदैन। अब जुन हुने हामीलाई त्यो के हो त सिइई, जसलाई हामी के भन्छौँ त कमन इन्ट्रान्स एक्जामिनेसन, के भन्छौँ, कमन इन्ट्रान्स एक्जामिनेसन है, इन्ट्रान्स एक्जामिनेसन। हाम्रो बेलामै यसको कुरा चलेको थियो कि हामीले एमबीबीएस को प्रिपरेसन गर्ने बेलामै यसको कुरा चल्थ्यो कि जेनरली सिइई हुनेवाला छ अरे। तर अहिले त 2 वर्ष 1-2 वर्षदेखि के भइरहेछ त सिइई कन्डक्ट भइरहेछ। यसको फुल फर्म भन्दाखेरि कमन इन्ट्रान्स एक्जामिनेसन। अब यसमा यो सबैको सिट मिलाएर तपाईँले के गरिदिएको छ त एकै ठाउँ राखिदिएको छ, सबैको सिट एकै ठाउँ। यो राम्रो पनि हो, एउटै इक्जाम दिनु पऱ्यो, एकैचोटि फर्म पनि भर्नु पऱ्यो, त्यो हिसाबले यो राम्रो पनि छ। त्यो यसको लागि हामीलाई यसको हिसाबले यो जुन सिइई, अब सिइई नेपालमा हो, तपाईँले मात्र नेपालमा पनि नदिएर तपाईँले इन्डियामा पनि, तपाईँसँग धेरै अप्सन्स छन् है इन्डियामा पनि। यसमा पनि मैले 1-2वटा त बेग्लै छोडेको छु। यो तपाईँको चाहिँ सिइई 200 मार्कको हुन्छ। यो पर्सेन्टाइलको हिसाबले यसले कट अफ हुन्छ होइन, त्यो हिसाबले तपाईँले पास गर्नुपर्छ होइन। एटलिस्ट यु हेभ टु पास इन अर्डर टु गेट एडमिसन इन एनी कलेज। एमबीबीएस पढ्नको लागि तपाईँले कमसेकम सिइई त पास गर्नै पर्यो। तपाईँले सोच्नुहुन्छ कि होइन म सिई पास भएन भन्दाखेरि अब मैले पैसा तिरेर आफै कहीँ पढ्न पाउँछु, सक्नुहुन्न। तपाईँले सिइई दिनै पर्छ, सिइई पास हुनै पर्छ, अनि मात्रै आफ्नो पैसा तिरेर पनि के गर्न सक्नुहुन्छ त पढ्न सक्नुहुन्छ। यस्तो कुराहरू छन्। अहिले पहिले पनि त्यस्तै हुन्थ्यो, यो सबैमा पास भएर मात्रै कुनै एउटामा पास हुनुहोस् हो, अनि त्यसपछि मात्रै तपाईँले विदेशमा पनि पढ्न पाउनुहुन्छ आफ्नो पैसा तिरेर पनि। अब यो सिइई को कुरा यति भयो होइन। अब मात्रै सिइई को लागि हामीले किन प्रिपरेसन गर्नु त हो किन।
यदि हामी बायोलोजी लिएर पढिरहेछौँ, एमबिबिएस नै गर्नु छ भने एमबिबिएस गर्नु छ, अरू कुनै फिल्ड पनि गर्नु छ, हामीसँग धेरै अप्सन्सहरू छन्। हामीसँग नीटको अप्सन छ है, यो इन्डियामा हामीले फ्रीली दिन पाउँछौँ। आजकल त के गरिरहेको छ भने नीटको फर्म त हामीले नेपालबाट पहिले मैले पनि एकचोटि नीट दिएको कि त्यो नीट दिँदाखेरि मैले कहाँ जानुपर्ने भएको थियो त भन्दाखेरि इन्डियामा जानुपर्ने भएको थियो है। हामीले त्यो गया भन्ने ठाउँमा गएर मैले दिएको है यो नीटको एक्जामिनेसन। त्यति बेला के हुन्थ्यो त, अरू कन्ट्रीमा यसको के हुन्थ्यो भन्दाखेरि जेनरली इक्जामको सेन्टर पर्दैन थियो। तर अहिले के इजी गरिदिएछ यो लास्ट इयर कि यही इयरदेखि हो सायद, जेनरली के गरिदियो नेसनल एलिजिबिलिटी कम इन्ट्रान्स टेस्ट, यसको फुल फर्म है, इन्डियाको हो यो है। अनि यसमा के गरिदिएको छ अहिले त, यो त तपाईँले नेपालबाट पनि दिन मिल्छ। अलिकता महँगो पर्छ, नेपालबाट फर्म सम फिल गरिदिन्छन् उता काठमाडौँमा भएकोले। आफू पनि यदि पेटिएम सेटिएम केही छ भने तपाईँले आफू पनि फिल गर्न सक्नुहुन्छ। र यसमा पनि हामीलाई के गर्न मिल्छ त, हामीले दिन मिल्छ एक्जाम। यो नीटको एक्जाम पनि हामीले इन्डियाको एक्जाम पनि दिन मिल्छ। यदि हामीले यो नीटको पनि यदि प्रिपरेसन गऱ्यो भने, यो नीटको पनि प्रिपरेसन गऱ्यो भने बेटर हुन्छ हाम्रो लागि। नीट सिई सबै दिन मिल्छ हामीले, हो कि न। त्यो हिसाबले हामीले बायोलोजी पढ्ने हो। अब बायोलोजी पढ्दाखेरि हामीले यो नीटकै लागि प्रिपरेसन गर्दाखेरि हामीले कुन बुक पढ्नुपर्छ भन्दा सबभन्दा मेन कुरा जुन इन्डियाको जुन कोर सिलेबस सरकारी बुक हो नि त, एनसिइआरटी है, यो पढ्नुपर्छ एनसिइआरटीको लागि है। यो सिइको लागि पनि हामीले के गर्नुपर्छ, त्यो त हाम्रो आफ्नो कन्ट्रीको थुप्रै बुक्सहरू छन्। यसमा तपाईँको कलेजले जे पढाइरहेछ त्यो हिसाबले पढ्नुहोस्। आफूलाई पनि अब के गर्न सक्नुहुन्छ त, यो पहिले त के हुन्थ्यो भन्दाखेरि त हाम्रो पढ्ने बेलामा एउटा कम्प्लिट सल्युसन भन्ने बुक्सहरू हुने गर्थ्यो हो। आजकल त अहिले समीक्षा पब्लिकेसनको धेरै बुक्सहरू आइरहेको छ, त्यो पनि हेर्दै गर्नुहोस्। तर त्यो बनाउनुभन्दा पहिले जुन मेजर कुरा जुन मैले गरिरहेको छु तपाईँहरूलाई, यो कन्सेप्टको कुरा, डाइरेक्टली कुनै पनि बुक छोएर एकदम टिक हान्नाले केही हुनेवाला छैन। यु मस्ट ह्याभ सम कन्सेप्ट बिफोर इन्टरिङ एनी बुक। कुनै पनि बुक यत्रो मोटो मोटो बुक पढेर केही काम छैन। यदि कन्सेप्ट छैन भने तपाईँले बायोलोजीमा केही गर्न सक्नुहुन्न। मात्रै मान्छेले भन्छन् बायोलोजी हो भोगेर हुन्छ, हुनेवाला छैन मात्रै भोकेर है। भोकेर बिर्सिनुहोस् के, बिर्सिनुहोस् अब त्यो टाइम कि घोकेर मैले बायोलोजी गर्न सक्छु, घोकेर हुँदैन। त्यसैले हामीले जेनरली के गर्दै जानुपर्ने हो भन्दाखेरि, यदि हामी त्यसैको हिसाबले प्रिपरेसन गरिरहेछौँ भने अब यो बुक पढ्ने त्यो बुक पढ्ने, त्यो 50वटा बुक पनि म के भन्छु भन्दाखेरि त नपढ्नुहोस्। 50वटा बुक पनि पढेर केही काम छैन। एउटा बुक, स्टिक टु वान बुक, स्टिक टु वान बुक। एउटा बुकमा स्टिक गर्नुहोस् र क्वेसन जति धेरै सल्भ गर्न सक्नुहुन्छ गर्नुहोस्। क्वेसन जति धेरै सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईँले यो कमिङ 2 इयर्स यदि तपाईँले मेहनत गर्नुभयो भने पछि गएर तपाईँले सिईको लागि फेरि त्यो नियम भाइब्रेन्ट 2 वर्ष धाइराख्नु त्यो बेटर हो कि अहिले 2 वर्ष हामीले राम्ररी पढ्यो भने, क्लास वाइज नै पढ्यो भने त्यो बेटर हो। आफै सोचेर हेर्नुहोस् है। सो अहिलेदेखि यदि हामीले प्रिपरेसन गर्दै गयौँ, हरेक चेप्टरको कति वेटेज हो कि त्यो कति वेट, त्यहाँबाट कति मार्कको आउँछ, रफली पढेर के हुनेवाला छैन। सिम्पली हामीले अब ल यो फलानो चेप्टर हो, लेसन 1 हो, 1 मार्क वा 2 मार्कको सोध्छ धेरैमा धेरै हामीले। इन्ट्रोडक्सन टु बायोलोजी, त्यही म सुरु गर्छु फर्स्ट टपिक तपाईँहरूको। इन्ट्रोडक्सन टु बायोलोजी हो कि न, इन्ट्रोडक्सन टु बायोलोजी। यो इन्ट्रोडक्सन टु बायोलोजीबाट नै मैले पनि के गर्ने गर्छु, त्यहाँबाट सुरु गर्छु हो। यो इन्ट्रोडक्सन टु बायोलोजीबाट हामीले धेरै क्वेसन आउँदैन। हामीलाई जेनरली 1 वा 2 मार्कको क्वेसन आउँछ, त्यसमा पनि साइन्टिस्टहरूको नाम सोध्छन् बढी हो। यो इन्ट्रोडक्सन टु बायोलोजीमा यसमा जेनरली पढ्नु के पर्यो त, यहाँबाट मैले सुरु गर्न सक्छु है। यो भिडियो यहाँबाट मैले अब अगाडि बनाउँदाखेरि यही फर्स्ट चेप्टर जुन म पढाइरहेको छु त्यो यही पढाउँछु मैले, इन्ट्रोडक्सन टु बायोलोजी। र मैले तपाईँहरूलाई यो पुरै क्लियर गर्दै जाने है। इन्ट्रोडक्सन टु बायोलोजी, इन्ट्रोडक्सन टु बायोलोजी चेप्टरको ल अब यति कुरा भइसकेपछि अब नेक्स्ट हामीले चेप्टरमा गइहालौँ हो। तपाईँहरूले यो के गर्नुपर्छ भन्दाखेरि त पार्ट बाई पार्ट बुझ्दै जानुपर्छ है। हाउडे तालमा केही हुनेवाला छैन। अहिले 11, 12, 11, 12 यदि भर्खर भर्खर सुरु भएको छ, अहिलेदेखि तपाईँहरूले त्यो चेप्टरको हिसाबले पढ्दै जानुभयो भने बहुत इजी हुन्छ पछि गएर। एन्ड अफ कोर्स तपाईँको नाम निस्किन्छ निस्किन्छ निस्किन्छ। सिम्पल कुरा हो है। हाम्रो बेलामा कसैले भन्ने थिएन, यस्तो थिएन, यति सबै कुराहरू पनि हामीले बुझेन थियौँ। तर अहिले मलाई जानकारी भएको जति कुरा छ मैले तपाईँले दिन्छु यहाँ हो। यो सर्ट भिडियोजमा म यो बनाएर के गर्ने गर्छु, अपलोड गर्ने गर्छु। र मैले यहाँ जुन गर्छु नि त्यो तपाईँहरूको जेनरली यो हिसाबले मैले कोर्स हेराउँदै जानेछु कि नीटको हिसाबले पनि प्रिपरेसन होस्, हो कि जति मलाई नलेज छ, यो धेरै नभए पनि हुनसक्छ, हो कि नभएको पनि हुनसक्छ धेरै नलेज, तर जति मलाई नलेज हुन्छ त्यो हिसाबले मैले ट्राई गर्छु। तपाईँको नीटको पनि टपिक म यहाँ के गरौँ भन्दाखेरि त कभर गरौँ। र अर्को नीट पछि हामीले के हुन्छ, हाम्रो जुन आफ्नो सिई हो त्यसको लागि पनि हामीले के गरौँ त कभर गरौँ। अब जेनरली सिईको लागि यदि जाँदै हुनुहुन्छ भने
इन्ट्रोडक्सन टु बायोलोजीमा 1 देखि 2 मार्कको क्वेसन, त्यो नीटमा पनि त्यस्तै क्वेसन्सहरू आउँछ हो कि हैन। अब यस्तो भइसकेपछि अब यो सीई को हिसाबले वा नीटको हिसाबले पढ्दाखेरि सबभन्दा पहिले अब इन्ट्रोडक्सन टु बायोलोजी च्याप्टरको नामै लेखिदिन्छु म यहाँ, इन्ट्रोडक्सन टु बायोलोजी। पढ्नु के पर्ने यसमा पहिले रफली बुझ्नुस्, पढ्नु के पर्ने बायोलोजीमा इन्ट्रोडक्सन टु बायोलोजी भनेर छ। भनेको बायोलोजीको के गरिरहेछ हामीलाई इन्ट्रोडक्सन दिइरहेछ यो च्याप्टरले। बायोलोजी के हो, के हुन्छन् बायोलोजीमा, कहाँबाट आयो, कसले दियो, यही कुराहरू पढ्नु पर्ने हो यसमा। इन्ट्रोडक्सन टु बायोलोजीमा ल सबभन्दा पहिले बायोलोजी, बायोलोजी भनेको के हो त हेर्नुस् त, ग्रीक वर्ड्सहरूबाट बनाएको छ के, ग्रीक वर्ड्स एकदम सिम्पली बुझ्नुस् कि बायो, ल दुईटामा तोडिदिनुस् न यसलाई, तोड्ने र जोड्ने काम बायोमा भइरहेको छ। यदि तपाईँले मिनिङ बुझ्नु हो भने बायोलोजी बहुत इजी हो, हाफ अफ द क्वेसन सुड बी सल्भ फ्रम मिनिङ पार्ट अन्ली। हेर्नुहोस् बायो, यो ग्रीक वर्ड बायोको मिनिङ कुन वर्ड हो भन्दाखेरि त ग्रीक वर्ड हो। बायोको मिनिङ जेनरली के हुने गर्छ भन्दाखेरि त बायोको मिनिङ हुन्छ लाइफ, अरू यसलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि त लिभिङ बिङ्स पनि भन्ने गर्छौँ है, लिभिङ बिङ्स। अर्को जुन यहाँ वर्ड छ लोगस, लोजी वा लोगस है त, यो लोजी कहाँबाट डिराइभ भएको जेनरली भनेको लोगसबाट डिराइभ भएको। लोगस भनेको हुन्छ स्टडी है, जहाँ पनि लोजी हेर्नुहुन्छ नि सिधै के बुझ्नु भने त स्टडी हो है। त बायो लोगस भनेको स्टडी अफ लाइफ हो, यो स्टडी अफ लाइफ। आजकल यसले के पनि भन्ने चलन छ भन्दाखेरि त नेचुरल साइन्स भन्ने पनि चलन छ है, कन्फ्युज हुनु पर्दैन, नेचुरल साइन्स भन्ने पनि चलन छ यसलाई। नेचरमा लाइफ कहाँ एक्जिस्ट गर्छ त नेचरमा। अलिकता यहाँ म एस्ट्रोनोमीको कुरा गरौँ, यदि एस्ट्रोनोमीको कुरा फेरि भन्नुहुन्छ बायोलोजीबाट एस्ट्रोनोमीमा कहाँ, तर अलिकता बुझ्नु न है। सबभन्दा पहिले हामीले के पर्छ 10-15-20 मिलियन इयर्सको यो इभोल्युसन मैले पढाइसकेको छु, क्लास 9 भनेर टपिक राखेको छु त्यहाँ, तर त्यो मैले 11-12 को हिसाबले नै पढाएको छु है। त्यो पनि हेर्दा हुन्छ तपाईँले, मेरो यही च्यानलमा त्यो यही च्यानलमा राखिसकेको छु मैले त्यो भिडियो, हुन्छ भने म माथि कार्ड पनि राखिदिन्छु है त्यहाँ। नेचुरल साइन्समा के हुन्छ स्टडी अफ लाइफ हामीले पढिरहेको छौँ। अब यसमा म युनिभर्सको कुरा किन गइरहेको छु, अब 15-20 बिलियन इयर्सको पहिले के भयो त, अर्थ के भएको थियो त, फर्म भएको थियो। बिग ब्याङ थ्योरी तपाईँहरूले मभन्दा राम्ररी थाहा छ हो किन, बिग ब्याङ थ्योरी तपाईँहरूले फिजिक्समा पनि पढ्नु भएको छ। अब त्यो हिसाबले के भन्यो त, सिधै के भयो त लाइफ त फर्म भएन, पहिले युनिभर्स फर्म भयो, युनिभर्स पछि नेक्स्ट कुराहरू के हुँदै गयो त ग्यालेक्सिज फर्म हुँदै गयो, ग्यालेक्सिज पछि स्टार्सहरू, स्टार ग्यालेक्सी त स्टार्सहरूको ग्रुप छ। अब त्यसमा फेरि के भन्दा पछि सबभन्दा पछि गएर यदि यसरी बुझ्नुहोस्, यदि 7 दिनमा यदि के भएको सबै कुरा फर्म भएको भने जुन सबभन्दा लास्ट डे हो नि त 7औं दिन, त्यसको 2 घन्टा पहिले मान्छेको इभोल्युसन भएको छ। यसरी बुझ्नुहोस् है, मान्छे 2 घन्टा पहिले मात्रै आएको यदि 7 दिनमा सबै फर्म भएको। मानुस यो 7 दिन पहिले यदि यो के भएछ, हाम्रो आजदेखि 7 दिन पहिले यदि यो वर्ल्ड यदि फर्म भएको भने हामी आज र त्यो पनि 2 घन्टा पहिले सबभन्दा लेटेस्ट क्रिएचर छौँ हामी, र सबभन्दा डेभलप्ड र एडभान्स क्रिएचर पनि छौँ। त त्यसरी हामीले के गर्नुपर्छ, लाइफ यसरी आएको हो भनेर बुझ्नुपर्छ। अब लाइफ सबभन्दा पहिले कहाँ अरिजिनेट भएको थियो भन्दाखेरि त्यो इभोल्युसनमा मैले एकदम भनेको छु त्यो कुराहरू, र त्यो लाइफ सबभन्दा पहिले वाटरमै के भएको थियो त आएको थियो। त त्यो हिसाबले हामीले के गर्छौँ त स्टडी अफ लाइफ। त्यसैले यो अलिकता के हो त साइन्सको टपिक हो, साइन्सको ब्रान्च हो किन, साइन्सको ब्रान्च हो यो, ब्रान्च अफ साइन्स हो यो है, ब्रान्च अफ साइन्स। अब साइन्सको जेनरली के हुन्छ त, जेनरली 3वटा ब्रान्च हुन्छ। साइन्स भनेको के हो, साइन्स वर्ड भनेको लेटिन वर्ड साइन्टियाबाट डिराइभ भएको, तपाईँहरूले बुझ्नुहुन्छ है, साइन्स भनेको साइन्टियाबाट है। यो मैले केही अरूको लागि होइन, जस्ट टु बिल्ड अप योर कन्सेप्ट, तपाईँले के पढ्नुपर्छ र कन्सेप्ट कहाँबाट आउनुपर्छ है, त्यसको लागि मात्रै यति कुरा भनिरहेको छु। नत्र मलाई जरुरी छैन क्लास 7 को स्टुडेन्टलाई, 11 और 12 क्लासको स्टुडेन्टलाई साइन्टिया बुझाउनु पर्ने है। जेनरली यो साइन्स जुन छ नि साइन्टिया वर्ड, यसको मिनिङ के हुन्छ भन्दाखेरि त नलेज हुन्छ। के हुन्छ, नलेज भन्दाखेरि यस्तो नलेज त सबैसँग हुन्छ, तर यस्तो नलेज जुन हामीले प्र्याक्टिकल एक्सपेरिमेन्ट्स गरेर, थ्योरी हेरेर, त्यसलाई प्र्याक्टिकल गरेर प्रुभ गरेर के गरेका छौँ हामीले नलेज गेन गरेका छौँ, त्यसलाई हामी के भन्छौँ साइन्स। अब साइन्सको जेनरली 3वटा ब्रान्चेस मध्ये एउटा के ब्रान्चेस हो त, बायोलोजी हो। 3वटा ब्रान्च के हो त, त्यो फिजिक्स, केमिस्ट्री र बायोलोजी, यो 3वटा ब्रान्च हो जसमा हामीले सबभन्दा, अब यो फिजिक्स केमिस्ट्रीको बारेमा म यहाँ कुरै गर्दिनँ, सिम्पली बायोलोजीको बारेमा कुरा गर्छु। हाम्रो टपिक नै के हो त बायोलोजी, त हामीले बायोलोजी उठाउँछौँ यहाँबाट। त बायोलोजी उठाएर मैले के भने त बायो लाइफ अर लिभिङ बिङ्स, लोगस भनेको स्टडी। अब यो यहाँबाट एउटा क्वेसन सोध्न सक्छ है, क्वेसन के सोध्न सक्छ भन्दाखेरि यो सबै मेटेँ है मैले, यो बायोलोजी म फेरि लेखिदिन्छु यो है।
बायोलोजी भनेको स्टडी अफ लाइफ, यो त मैले लेख्नै पर्यो। बायोलोजी भनेको स्टडी अफ लाइफ। यति त हामीले याद गर्न सक्छौँ र सबैलाई थाहा पनि होला, हो किन, याद नै छ हामीलाई। यसमा जुन क्वेसन यहाँबाट बन्न सक्छ एमसीक्यू, भेरी इम्पोर्टेन्ट क्वेसन। कोइन, यो बायोलोजी भन्ने शब्द सबभन्दा पहिले कसले युज गर्यो, त्यसैलाई के भनेर सोध्छ भने पोइन्ट बाई अर द टर्म वाज युज्ड बाई, फर्स्ट टाइम कसले युज गरे हो त। यसको लागि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो फर्स्ट टाइम यो युज गरेको मान्छे भनेको जेनरली को हो त, लामार्क एन्ड ट्रिभिरेनस है। स्पेलिङमा नजानु होला है, ट्राइभिरेनस पनि भन्छ है। स्पेलिङ्स र के भन्छ बायोलोजीमा स्पेलिङ्स र अर्को प्रोनाउन्सिएसनमाथि नजानु होला, किनभने धेरै टपिक्सहरू छन् र धेरै यो सबै ग्रिक वर्डहरूबाट बनाएको छ। त्यसैले के हुनसक्छ मेरो प्रोनाउन्सिएसन तपाईँहरूको इङ्ग्लिसभन्दा अलिकता कम हुनसक्छ, नराम्रो हुनसक्छ। सो डोन्ट फोकस अन द्याट। हामीले के याद राख्नु पऱ्यो कि पोइन्ट कसले गरेको, लामार्क र ट्रेभिरेनसले। कहिले भएको थियो यो पोइन्ट जेनरली भन्दाखेरि 1801 तिर। यो त्यति नसोध्ने क्वेसन, तर यो पोइन्ट कसले गरेको थियो, लामार्क एन्ड ट्रेभिरेनसवाला, त्यो कुरा चाहिँ सोध्न सक्छ है। यो भेरी इम्पोर्टेन्ट क्वेसन, यो भनेको मैले इम्पोर्टेन्टको साइन युज गरेँ है। नेक्स्ट कुरा अब हामीले के गर्नुपर्छ भन्दाखेरि लामार्क र ट्रेभिरेनसले गर्ने हो। र अब यो बायोलोजीको जेनरली ब्रान्चको कुरा गरौँ न हामी। बायोलोजी, यो बायोलोजीलाई फर्दर हामीले, पहिले त 2टा ब्रान्च मात्रै थियो, अहिले रिसेन्टली एउटा मोर ब्रान्च पनि थपेको छ बायोलोजीमा। हेर्नुहोस्, पहिले जेनरली 2टा ब्रान्च थियो हामीसँग बायोलोजीमा। हामीसँग फर्स्ट ब्रान्च के थियो भन्दाखेरि त जूलोजी हैन। अर्को सेकेन्ड ब्रान्च हामीसँग के थियो भन्दाखेरि त बोटानी, वा बोटानी नै पहिले लेख्दा पनि हुन्छ, किनभने प्लान्ट नै पहिले आएको थियो। त्यो हिसाबले त त्यसमा धेरै ध्यान दिनु पर्दैन। जूलोजी, बोटनी। नयाँ एउटा जुन छ त्यो के हो भन्दाखेरि माइक्रोबायोलोजी। अहिले बीएससी माइक्रोबायोलोजीहरूको कोर्स पनि टियुले सुरु गरेको छ नि त, हो कि त। माइक्रोबायोलोजी पनि के हो त, एउटा ब्रान्च नै हो। जूलोजी, बोटानी र माइक्रोबायोलोजी। अब जूलोजी, यसलाई पनि फेरि वर्डलाई तोड्नुहोस् है। जूलोजी, बोटानी, माइक्रोबायोलोजी। बोटनीलाई अर्को के पनि भन्छ त, फाइटोलोजी पनि भन्छ है, फाइटोलोजी। आजदेखि तपाईँहरूले के भन्नुहुन्छ त, फाइटो भनेको जहाँ पनि वर्ड युज भयो प्लान्ट्स हो, त्यो के हो, प्लान्ट्स हो। जूलोजी भनेको जू भन्दाखेरि जूमा के हुन्छ त, पक्कै पनि प्लान्ट्स त राखिँदैन जूमा, पक्कै पनि एनिमल्स राखिन्छ। द्याट्स वाइ जूको मतलब हुन्छ एनिमल है, एनिमल्स। यो एक्चुअली जुन भनेर पनि कति टिचरहरूले भन्नुहुन्छ है, त्यसलाई हामीलाई फरक छैन। जू अर जुन भनेको एनिमल हुन्छ। लोजी भनेको मैले पहिले तपाईँहरूलाई भनेको छु, लोजी बायोलोजी पढाउँदाखेरि बायोलोजी भन्दाखेरि नै मैले भनेको थिएँ लोजी। लोजी भनेको स्टडी हुन्छ भन्दाखेरि स्टडी अफ एनिमल्स इज कल्ड एज के, जूलोजी, हो कि न। अब नेक्स्ट कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि त यो त बुझ्यौँ हामीले, जूलोजी बुझ्यौँ, बोटनी बुझ्नु पर्यो है, बोटानी। अब यो बोटानी और फाइटोलोजी जुन हुन्छ नि, यो बोटानी भनेको जेनरली यसको वर्ड यो छ है, बोटानी है। यो यसको अर्थ हुन्छ जेनरली के हुन्छ भन्दाखेरि हर्ब्स और प्लान्ट्स, हर्ब्स और प्लान्ट्स हुन्छ है, हर्ब्स और प्लान्ट्स भन्दाखेरि बोटानीको अर्थ हुन्छ हर्ब्स और प्लान्ट्स। त भन्दाखेरि लोजीको अर्थ मैले त फाइटोलोजी पनि त भनेको छु, फाइटोको मिनिङ पनि के हुन्छ, हर्ब्स और प्लान्ट्स नै हुन्छ। भन्दाखेरि फाइटोलोजी, लोजी भनेको स्टडी, भन्दाखेरि स्टडी अफ प्लान्ट। दिस इज प्लान्ट साइन्स, स्टडी अफ प्लान्ट। त प्लान्टको बारेमा तपाईँहरू कहिले 11 12मा तपाईँहरूले 2टा अब मोड्युल तपाईँको कलेजको हिसाबले हुनसक्छ 2टा मोड्युल पढाउँछ कि एउटै मोड्युल पढाउँछ। 2टा मोड्युल यदि पढाउँछ भने त्यहाँनिर एउटा बोटनीको बेग्लै बुक तपाईँहरूसँग हुन्छ र जूलोजीको बेग्लै एउटा हुन्छ। तपाईँहरूले नेम भाइब्रेन्ट पनि यदि जोइन गर्नुहुन्छ भने त्यहाँ पनि तपाईँसँग के हुन्छ भन्दाखेरि जेनरली एउटा बोटनीको बेग्लै मोड्युल र जूलोजीको बेग्लै मोड्युल दिने गर्छ हामीले त्यहाँ पनि है। एउटा होइन 2-2वटा मोड्युल दिन्छन् उनीहरूले है। बोटनी भनेको स्टडी अफ प्लान्ट हो र फाइटोलोजी भनेको पनि स्टडी अफ प्लान्ट हो। अब माइक्रोबायोलोजी, यसलाई पनि तोडौँ न वर्डलाई। माइक्रो, 10 क्लाससम्म म्याथ पढ्नु भएको छ, म्याथ त हाम्रो त्यति राम्रो हुँदैन, तर माइक्रो भनेको जेनरली 10⁻⁻6 हुन्छ, हो कि यसलाई हामी प्रिफिक्स के युज गर्छौँ त, माइक्रो युज गर्छौँ। भन्दाखेरि माइक्रो भनेको धेरै सानो, जुन आँखाले नदेखिने खाले हुन्छ। माइक्रो र म्याक्रो यो 2टा टर्म धेरै आइरहेको हुन्छ यसमा है। माइक्रो भनेको आँखाले नदेखिने खाले, 10⁻⁻6 कहाँ देख्न सक्छौँ हामीले आँखाले, त्यसैले यसलाई हामीले केमा हेर्नुपर्छ, माइक्रोस्कोपमा। भन्दाखेरि स्टडी अफ दोज अर्ग, बायोलोजी भनेको त लाइफ भइ नै हाल्यो, हो कि लाइफ कस्तो लाइफ भनेको धेरै सानो भनेको। माइक्रोबायोलोजी भनेको स्टडी अफ
माइक्रोस्कोपिक एनिमल्स और प्लान्ट्स। ओके न, यसलाई हामी के भन्छौँ त माइक्रोबायोलोजी। जस्तै भाइरस पढ्नुहुन्छ, फङ्गाई पढ्नुहुन्छ, सबै तपाईँलाई माइक्रोबायोलोजीमा पढाइ हुन्छ हो कि पछि गएर बिएससी माइक्रोबायोलोजी गर्नुभयो भने त्यहाँ पनि यो कुराहरू आउँछ माइक्रोबायोलोजीहरू। त यो माइक्रो भनेको 10⁻⁻6 मिटर भनेको दोज organisms which cannot be seen with our naked eyes, they are called as के माइक्रो अर्गेनिजम्स। क्लास 8, 9, 10 में पनि तपाईँहरूले पढेर आउनुभएको छ माइक्रो अर्गेनिजम भन्ने चेप्टर हो कि भाइरस फङ्गाई त्यो सबै कुरा पढ्नु भने त्यहाँ तपाईँहरूले ब्याक्टेरियाज हो कि यो सबै माइक्रोबायोलोजीमा हामीले पढ्छौँ। तर यो माइक्रोबायोलोजी भनेको त्यसैले यसलाई माइक्रोस्कोप पनि त्यहीबाट नाम आएको क्या। माइक्रोस्कोप भन्दाखेरि माइक्रोबायोलोजी भनेको माइक्रो अर्गेनिजमलाई हेर्ने के त एउटा सानो हामीसँग के हुन्छ माइक्रोस्कोप हुन्छ नि भन्दाखेरि इन्स्ट्रुमेन्ट, त्यसलाई हामी के भन्छौँ माइक्रोबायोलोजी। र माइक्रो अर्गेनिजम्स जुन कहाँ देखिन्छ त माइक्रोस्कोपको मद्दतले मात्रै देखिन्छ। हाम्रो यो आँखा क्यापेबल छैन, वी क्यान नट बी दिस, आवर आइज इज नट क्यापेबल अफ के त अब्जर्भिङ माइक्रो अर्गेनिजम्स हो कि हामी हेर्न सक्दैनौँ। त्यसैले यो माइक्रोबायोलोजीको कुरा भइहाल्यो। अब यसपछि यसमा एउटा अझै सोध्ने क्वेसन के हुनसक्छ भन्दाखेरि यो क्वेसनको बारेमा मैले एमसीक्यूजको बारेमा मैले गरेँ, टिपिहाल्नुहोस् बरु है, यो टिप्दै जानुहोस्। जुलोजीको फादर भनेर सोध्न सक्छ हामीलाई, जुलोजीको फादर अफ जुलोजी। फेरि फादर भनेको बाउ नबुझ्नुहोस् है, हुन त त्यस्तै हो, तर फादर अफ जुलोजी यदि कसैले सोध्यो भने हामीले के भन्छौँ त एरिस्टोटल। ग्रिक फिलोसफर थियो एउटा है, यो एरिस्टोटल है। अर्को भनेको फादर अफ बोटानी यदि सोधिरहेछ भने, बोटानी यदि सोधिरहेछ भने तपाईँहरूले के लगाउनुहोस् त्यहाँनिर टिक के लगाउनुहोस् भने एमसीक्यू छ भने थियोफ्रास्टस, थियोफ्रास्टस है, थियोफ्रास्टस। र अर्को भनेको यदि माइक्रोबायोलोजीको सोधिरहेछ तपाईँहरूले, यो माइक्रोबायोलोजीमा याद छ तपाईँहरूले कसले धेरै सबभन्दा बढी काम गरे माइक्रोबायोलोजी? लुइस पास्चर है, लुइस पास्चर, लुइस पास्चर। यो तीनवटा के गर्नुहोस् त यहाँ कुरा यति याद राख्नुहोस्। त इन्ट्रोडक्सन टु बायोलोजीको जुन सबभन्दा बेसिक टर्म हो त्यो मैले क्लियर गरेँ यहाँ। हुनसक्छ कहिले काहीँ यतिबाट पनि के हुनसक्छ त एउटा क्वेसन आउनसक्छ तपाईँलाई 1 मार्क यहीँबाट पनि भेट्न सक्छ, तर यति मात्रै पढेर हुँदैन। यसको अलिकता अझै यसमा हामीले के पढ्छौँ भन्दाखेरि त कसरी अब यसमा के भयो त किङडमहरूको विकास हुँदै गयो हो कि होइन, कसरी ती सबैलाई एक ठाउँमा राख्यो, ट्याक्सोनोमी, हायरार्की। त्यसपछि हामीले के पढ्छौँ भन्दाखेरि त 2 किङडम, 3 किङडम, 4 किङडम, 5 किङडम, यो सबै पढ्छौँ हामीले यसमा इन्ट्रोडक्सन। तर त्यसको बेग्लै बेग्लै चेप्टर्सहरूमा पनि हामी पढ्छौँ, तर एज अ होल पनि यसमा मैले तपाईँहरूलाई भन्छु। अर्को भनेको बायोलोजीमा लिभिङ बिङ्सको बारेमा यदि हामी पढिरहेछौँ त लिभिङ बिङ्सको क्यारेक्टरिस्टिक्सहरू पनि बुझ्न जरुरी छ एकदम हो कि बडी अर्गनाइजेसनको जस्तै सेलुलर लेभल हो कि भाइरसको जस्तै कुरा गरौँ असेलुलर लेभल पनि हुन्छ भाइरस हो किन असेलुलर लेभल नै हुन्छ, सेलुलर लेभल त हुँदै हुँदैन भनेको सेलभन्दा पनि सानो। त्यसपछि ब्याक्टेरियाको कुरा गर्छौँ हामी, त्यो पनि असेलुलर नै हुन्छ हो किन, असेलुलर होइन है सरी है, त्यो युनिसेलुलर हुन्छ हो किन। युक्यारियोट के हो, प्रोक्यारियोट के हो, त्यो पनि हामी यसमै अलिकता जेनरल बेसिक त्यसको डिस्क्रिप्सन मात्रै पढ्छौँ हामी। त युक्यारियोटिक भनेको जसको ट्रु न्युक्लियस हुन्छ वा ट्रु न्युक्लियर मेम्ब्रेन हुन्छ, प्रोक्यारियोटिक भनेको जसको ट्रु न्युक्लियर मेम्ब्रेन वा ट्रु न्युक्लियस हुँदैन, त्यो पनि पढ्छौँ हामी यसमा। अर्को भनेको जेनरली म एउटा त्यो दिइरहेको छु कि स्केच दिइरहेको छु, सबै म भन्छु है। यो फर्स्ट भिडियो बनाउनको कारणले यसमा मैले सबै तपाईँले के पढ्नुपर्छ भन्ने कुरा जति के गरिरहेको छु म त एक ठाउँ टोटल गरिरहेको छु है। अर्को भनेको न्युट्रिसनको बारेमा पढ्नुपर्छ हो किन, अर्को भनेको रेस्पिरेसनको बारेमा, लोकोमोसन एन्ड मुभमेन्ट कसरी भइरहेछ, लोकोमोटरी अर्गन्सहरू जब फाइलम्स पढ्छौँ त हामीले पढ्नै पर्छ। मेटाबोलिजम भनेको के हो, ग्रोथ भनेको के हो, त्यो सब पनि हामीले के गर्नुपर्छ पढ्नुपर्छ। फिल्ड्स अफ बायोलोजी हो किन, ब्रान्चेज अफ बायोलोजी, बायोलोजीको डिफ्रेन्ट ब्रान्चेजहरू हुन्छन् है। बायोलोजीको ब्रान्चेजमा तपाईँहरूले जेनरली अहिले 3वटा मात्रै यो मैले मेजर ब्रान्चेजको कुरा गरेँ हो। अर्को पनि हामीले मर्फोलोजीको बारेमा पढ्नुपर्छ होइन। मर्फोलोजी भनेको जेनरली एक्सटर्नल मर्फोलोजी, इन्टर्नल मर्फोलोजी पनि हुन्छ। मर्फोलोजी भनेको सिम्पली के हो त एक्सटर्नल फिचर्स अफ द बडी यदि हामी पढिरहेछौँ कसैको भने त्यसलाई हामी मर्फोलोजी भन्छौँ। बोटनीमा प्लान्ट मर्फोलोजीको एउटा त भिन्नै तपाईँहरूलाई टपिक नै छ, एकदम टेन्सन हुन्छ त्यहाँ त पढ्न है, तर त्यो पनि इजी गरेर पढ्छौँ हामी हो किन। अर्को भनेको एनाटोमी के हो, एनाटोमी भनेको शरीरको बनावट कसरी। यदि एमबिबिएस पढ्नु हो भने फर्स्ट बेसिक साइन्समा तपाईँहरूलाई फर्स्ट इयरमा एनाटोमी र फिजियोलोजी नै पढाइन्छ। एनाटोमी भनेको शरीरको बनावट कसरी,
के एरेन्जमेन्ट कहाँ छ। अनि फिजियोलोजी भनेको त्यो एरेन्जमेन्टमा प्रोसेस के भइरहेछ भनेको जनरली बनआउट के स्ट्रक्चर के एनाटोमीमा पढ्ने, फिजियोलोजीमा भनेको त्यसको फङ्सन पढ्ने। अर्को भनेको हामीले हिस्टोलोजी पढ्छौँ, टिस्युको स्टडीलाई वा सेलको स्टडीलाई साइटोलोजी पनि भन्ने गरिन्छ। टिस्युको स्टडीलाई हामी हिस्टोलोजी भन्छौँ। त्यो हिस्टोलोजी पनि एउटा ब्रान्च अफ बायोलोजी नै हो। अर्को भनेको हामीले इम्ब्रायोलोजी भनेको जनरली के हो त इम्ब्रियोनिक डेभलपमेन्ट भनेको फिटस पढ्छौँ नि, जस्तै मान्छेमा हामीले बच्चा हो क्या, त्यसको इम्ब्रियोनिक डेभलपमेन्ट कसरी भइरहेछ। इम्ब्रियोलोजी हामीले अर्को कहाँ पनि पढ्छौँ भन्दाखेरि त 1 देखि एडल्टसम्म कसरी बनाएको छ त्यसलाई पनि इम्ब्रियोलोजी नै भन्छ। र अर्को इम्ब्रियोलोजी हामीले प्लान्टमा पनि पढ्छौँ हो किन, मेल फिमेल जाइगोटको त्यो फ्युजन भइसकेपछि जाइगोट पछि इम्ब्रियोहरू बन्ने गर्छ, त्यो पनि पढ्छौँ। अर्को भनेको ट्याक्सोनोमी पढ्छौँ। ट्याक्सोनोमी त धेरै पढ्नुपर्छ। सेकेन्ड च्याप्टरमा यसमा जुन फर्स्ट च्याप्टरको जुन सेकेन्ड पार्ट हुन्छ त्यसमा ट्याक्सोनोमी नै पढ्छौँ हामी। ट्याक्सोनोमीमा के पढ्नुपर्छ भने नेमिङ, यो बाइनोमियल नोमेनक्लेचर तपाईँहरूले कार्लस लिनियसको पढेर आउनु भएको छ नि हो कि 10 क्लासमा पनि पढ्नुभयो, 9-10 मा फेरि पनि पढाउँछु म। त्यो त्यही छ, हाम्रो मेन टपिकहरू नै त्यही हो। अर्को भनेको हामीले कसको बारेमा पढ्छौँ, फिजियोलोजी मैले पहिले भनिसकेँ, साइटोलोजी भनेको सेल्सको मैले भनिसकेँ, जेनेटिक्स भनेको हेरेडिटरी युनिट्स अफ आवर बडी, जिन्सको बारेमा पढाइ हुन्छ। अर्को भनेको जेनेटिक्स भनेको त्यही ग्रिगर जन मेन्डल फादर अफ जेनेटिक्स भनेर त्यो पनि याद राख्नुहोस् है। इकोलोजी भनेको जुन अर्गेनिजम्सहरू छन् त्यसका के छ भन्दाखेरि त यो फिजिकल वर्ल्डसँग के रिलेसन छ त्यसको बारेमा जुन स्टडी गर्छौँ त्यसलाई हामी के भन्छौँ, इकोलोजी भन्छौँ। इभोल्युसन पढ्छौँ, जसमा हामीले के पढ्छौँ, कसरी विकास भयो त, जीव विकास भनेर भनिन्छ नि हो कि। इभोल्युसन इज द स्टडी अफ ओरिजिन अफ लाइफ। अर्को भनेको हामीले प्यालेन्टोलोजी पढ्छौँ। यो मैले क्लियर गराएको छु इभोल्युसनवाला टपिक, त्यहाँ क्लास 9 लेखेको छ, बट इट इज फर क्लास 11 and 12 बोथ नीटको टपिकहरू पनि कभर गराएको छु मैले। त्यसमा जनरली के छ भन्दाखेरि प्यालेन्टोलोजी, हुन त 11 क्लासमा तपाईँहरूलाई इभोल्युसन होला है, यहाँ 11 मै इभोल्युसन छ। नेक्स्ट भनेको प्यालेन्टोलोजी भनेको फोसिल्स। अब फोसिल्स एउटा सानो के हुनसक्छ त भन्दाखेरि सानो कुनै बडीको रिमेन्स पनि हुनसक्छ, फिसेज पनि हुनसक्छ, के पनि हो। फिसेज भनेको FISH होइन, फेसेज भनेको डङ म्याटरहरू, त्यो पनि यदि सानो प्रिजर्भ छ भने त्यसलाई पनि हामी सेडिमेन्टरी रक्समा प्रिजर्भ हुन्छ नि, त्यसलाई पनि हामी के भन्छौँ त फोसिल्स नै भन्ने गर्छौँ। अर्को भनेको बायोजियोग्राफी भनेको डिस्ट्रिब्युसन अफ प्लान्ट्स एन्ड एनिमल्स, फ्लोरा एन्ड फाउना भनेर तपाईँहरूले पढ्नुपर्छ। फ्लोरा भनेको जनरली प्लान्टको लागि युज गरिन्छ, फाउना भनेको एनिमल्सको लागि युज गरिन्छ। अर्को नेक्स्ट भनेको हामीलाई प्याथोलोजी पढ्नुपर्छ। यो MBBS 3rd 4th इयरतिर तपाईँहरू, नेपालमा त फर्स्ट इयरबाट यो पनि सुरु हुन्छ, सेकेन्ड इयरबाट मलाई जस्तो लाग्छ है, सेकेन्ड इयरबाट हुन्छ होला प्याथोलोजी MBBSमा है। प्याथोलोजीमा के पढ्नुपर्छ भने त प्याथो भनेको जनरली के हुन्छ त जर्म्स भनेको, जनरली प्याथोलोजी इज द स्टडी अफ के त नेचर, सिम्पटम एन्ड कज अफ डिजिज हो, कज अफ डिजिज। अब एटियोलोजी पनि भन्ने गरिन्छ कज अफ डिजिजलाई, त्यसमा कन्फ्युज नहोला है। नेक्स्ट भनेको के हो त प्याथोलोजी भनेको सिधै जर्म्सको स्टडी बुझ्नुहोस् न है। अर्को भनेको एक्स बायोलोजी और स्पेस बायोलोजी पनि एउटा हो, जसमा के गर्छ त पोसिबिलिटी अफ लाइफ यदि स्पेसहरूमा छ त त्यसको स्टडी पनि गरिन्छ। मोलेक्युलर बायोलोजी भनेको बायोमोलेक्युल्स जस्तै लिपिड, फ्याट, कार्बोहाइड्रेट यो सबको बारेमा, यो पनि तपाईँहरूलाई मलाई जेनरली लाग्छ यो जुलोजीमा होइन बोटनीमा पढाइन्छ है, बायोमोलेक्युल्स भनेर। अर्को भनेको बायोफिजिक्सको पनि हुन्छ, स्टडी अफ फिजिकल फिनोमिना रिलेटेड टु लाइफ। यो बायोमोलिक्युल्स भनेर भाइब्रेन्टको त्यसमा दिएको छ, सायद बोटनीवाला त्यसमा दिएको छ, मोड्युलमा दिएको छ बायोमोलिक्युल्स, यस्तै छ होला सायद, नेम भाइब्रेन्टको दुवैको त्यस्तै होला है ल। बायोकेमिस्ट्री भनेको स्टडी अफ केमिकल फिनोमिना रिलेटेड टु लाइफ। बायोकेमिस्ट्रीको पुरै तपाईँले बुकै पढ्नुपर्छ, MBBS पनि पढ्नुभयो भने बायोकेमिस्ट्रीमा ड्रग्सहरूको इन्टरेक्सन बडीसँग कसरी हुन्छ, लिभिङ सेल्ससँग, त्यो पढ्नुपर्छ। प्यारासिटोलोजी भनेको प्यारासाइट्स। अब प्यारासाइट्स भनेको के त, प्यारासाइट्स भनेको दोज अर्गेनिजम विच डिपेन्ड्स अपन होस्ट बडी, भनेको तपाईँको बडीमा बसेर न्युट्रिसन र फुड के गर्छ तपाईँबाटै लिन्छ, तपाईँकै बडीमा बस्छ र तपाईँलाई नै हार्म गर्छ, त्यो भनेको प्यारासाइट्स। त प्यारासिटोलोजीमा त्यसको बारेमा पढ्छौँ हामी। लिम्नोलोजी भनेको जेनरली विदेशतिर त 4th इयरतिर लिम्नोलोजी सुरु हुन्छ। यो लिम्नोलोजी भनेको जेनरली के हो भन्दाखेरि त फ्रेस वाटर बायोलोजी पनि हो है। एप्लाइड बायोलोजी भन्दाखेरि त्यसमा तपाईँहरूले के पढ्नुपर्छ भने एप्लाइड रिसर्च, जुन एउटा अझै नयाँ टपिक पनि एउटा जेनेटिक इन्जिनियरिङ भन्ने पनि चलिरहेछ है, त्यो पनि त्यसको पनि धेरै स्कोप छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। MBBS गर्नु भएन भने आई वुड सजेस्ट यु टु डु जेनेटिक इन्जिनियरिङ। त्यसमा के हुन्छ, जिन्सहरूको बारेमा पढाइ हुन्छ कि, अनि जिन्सहरू अहिले पनि बडीमा धेरै जिन्सहरू छन् जुन के भएको छैन त, डिस्कभर भएका छैनन्, त्यसको बारेमा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यो एउटा जेनेटिक इन्जिनियरिङ पनि भइसक्यो हो किन। यो एप्लाइड बायोलोजीको कुरा मैले गरिरहेको थिएँ, एक्सपेरिमेन्टल फाइन्डिङ्सहरूको बेसमा लिभिङ सिस्टमको कुरा जुन गरिन्छ त्यसैलाई के गरिन्छ भन्दाखेरि एप्लाइड बायोलोजी पनि भनिन्छ। अब बोटनीको कुरा गर्नुहुन्छ, बोटनीमा तपाईँलाई जेनरली भाइरोलोजी पढ्नुपर्छ हो किन। भाइरोलोजी भनेको स्टडी अफ भाइरस, ब्याक्टेरियोलोजी भनेको स्टडी अफ ब्याक्टेरिया, तपाईँलाई फाइकोलोजी भनेको स्टडी अफ एल्गी हुन्छ, माइकोलोजी भनेको स्टडी अफ फङ्गाई हुन्छ, तपाईँलाई ब्रायोलोजी भनेको ब्रायोफाइट्स, एम्फिबियन अफ प्लान्ट किङडम्स,
त्यसको स्टडीलाई ब्रायोलोजी भनिन्छ हो किन। अर्को भनेको टेरिडोलोजी भनेको स्टडी अफ टेरिडोफाइट्स। टेरिडोफाइट्स वेयर द फर्स्ट क्रिप्टोग्याम्स। यो पनि एउटा क्वेसन सोध्न सकिन्छ, फर्स्ट क्रिप्टोग्याम्स। फर्स्ट क्रिप्टोग्याम्स सिधै क्रिप्टोग्याम्स छैन, फर्स्ट भ्यास्क्युलर। भ्यास्क्युलर भनेको जसमा कन्डक्सन सिस्टम भनेको भेसल्सको प्रेजेन्ट भएको थियो। भेसल्सको प्रेजेन्ट भन्दाखेरि जेनरली जाइलम र फ्लोएम तपाईँहरू पढ्नुहुन्छ पछिबाट। फर्स्ट भ्यास्क्युलर क्रिप्टोग्याम्स भनेर यो पनि एउटा के हो त क्वेसन नै हो, धेरैचोटि सोधेको क्वेसन। मलाई त याद छ नेम भाइब्रेन्टको मोड्युलमा पनि होला यो क्वेसन र धेरैचोटि सोधेको क्वेसन पनि हो। यो के हो त फर्स्ट भ्यास्क्युलर क्रिप्टोग्याम भनेको टेरिडोफाइट्स। पी साइलेन्ट हुन्छ है, टेरिडोफाइट्स है। त यो कुरा पनि हामीले के गर्छौँ त यसमै पढ्छौँ हो, बोटनीको ब्रान्च हो यो। अर्को भनेको टेरिडोलोजी भनेको टेरिडोफाइट्स भनिसकेँ मैले। एन्थ्रोलोजी भनेको जेनरली के हो त फ्लावर। एन्थोलोजी बुझौँ न, एन्थोलोजी इज द स्टडी अफ फ्लावर्स हो। एन्थरबाट याद राखौँ है, एन्थर भनेको फ्लावरमा हुन्छ नि त। नेक्स्ट भनेको पोमोलोजी भनेको स्टडी अफ फ्रुट्स हुन्छ। तपाईँले स्टडी अफ फ्रुट्सलाई के भन्छ, पोमोलोजी भनिन्छ। एग्रोएस्ट्रोलोजी भनेको ग्रासेसको स्टडीलाई हामी के भन्छौँ, एग्रोएस्ट्रोलोजी भन्छौँ। अर्को भनेको जेनरली डेन्ड्रोलोजी भनेको सर्ब्स र ट्रिज। यो डेन्ड्राइट फेरि न्युरोनमा नजानु होला, स्टडी अफ न्युरोन इज नट कल्ड एज डेन्ड्रोलोजी। डेन्ड्रोलोजी भनेको सर्ब्स र ट्रिजहरूको स्टडीलाई हामी के भन्छौँ त डेन्ड्रोलोजी भन्छौँ। जियोग्राफी भनेर पनि हुन्छ, डिस्ट्रिब्युसन अफ प्लान्ट, कहाँ कहाँ कस्तो सर्फेसमा पाइन्छ त्यो हिसाबले त्यसमा हामी फाइटोजियोग्राफीमा पढ्छौँ है। स्पर्मोलोजी भनेको स्टडी अफ सिड्स। स्टडी अफ सिड्स, स्पर्मेटोफाइटा भनेर प्लान्टमा पढ्नुहुन्छ तपाईँले, सिड भएका प्लान्ट्सहरू भन्दाखेरि स्पर्मोलोजी भन्दाखेरि स्टडी अफ सिड्स। अब जुलोजीको कुरा गरौँ भने सबभन्दा पहिले प्रोटिस्टोलोजी पढ्नुहुन्छ तपाईँहरूले। प्रोटिस्टोलोजी भनेको स्टडी अफ प्रोटिस्टन्स। प्रोटिस्टा पढाउँछु मैले एनिमल किङडम सुरु गर्दा। प्रोटोजुलोजी भनेको प्रोटोजोआको स्टडी। अर्को भनेको पाराजुलोजी भनेको स्टडी अफ स्पन्जेज। पाराजुलोजी स्टडी अफ स्पन्जेज। निडोलोजी भनेको सिलेन्ट्रेट्स। सिलेन्ट्रेट्सलाई के भन्छ भन्दाखेरि त फाइलम निडेरिया भनेर पनि भनिन्छ हो कि। त्यसैले निडोलोजी इज द स्टडी अफ निडोब्लास्ट, स्टिङ्गिङ सेल हुन्छ नि एउटा प्रेजेन्ट उनीहरूमा, त्यसैले उनीहरूलाई के भन्छ त सिलेन्ट्रेट्स भन्छ। र त्यसैबाट सिलेन्ट्रेट्सको नाम पनि आएको थियो। र यो सिलेन्ट्रेट्स भन्दाखेरि के हो त स्टडी अफ सिलेन्ट्रेट्सलाई हामी निडोलोजी, CNIDOLOGY निडोलोजी भन्छौँ है। अर्को भनेको हामीसँग हेल्मिन्थोलोजी। हेल्मिन्थोलोजी भनेको हेल्मिन्थ्स भनेको वर्म हुन्छ, त्यसैले स्टडी अफ वर्म्स इज कल्ड एज हेल्मिन्थोलोजी। प्लाटी हेल्मिन्थस, निमाट हेल्मिन्थस पढ्नुहुन्छ त्यहाँ है। हेल्मिन्थको बारेमा धेरै पढ्छौँ हामी। एन्टोमोलोजी स्टडी अफ इन्सेक्ट्स। एन्टोमोलोजी इज द स्टडी अफ इन्सेक्ट्स। अर्को भनेको मलाकोलोजी। मलाकोलोजी भनेको स्टडी अफ मोलस्क। मोलस्का फाइलम एउटा हो, त्यो मोलस्कको जुन स्टडी हुन्छ त्यसलाई हामी के भन्छौँ, मलाकोलोजी। अर्को भनेको इक्थायोलोजी भनेको फिसेजको स्टडी है। फिसेजको स्टडी FISHES, फिस माछाको स्टडीलाई इक्थायोलोजी भन्छौँ हामी। हर्पेटोलोजी भनेको एम्फिबियन्स र रेप्टाइल्सको स्टडीलाई हामी के भन्छौँ, हर्पेटोलोजी। सर्पेन्टोलोजी भनेको स्नेक। स्नेक्सको स्टडीलाई हामी के भन्छौँ भन्दाखेरि त सर्पेन्टोलोजी पनि भन्छौँ। अर्निथोलोजी भनेको स्टडी अफ बर्ड्स हो। म्यामोलोजी भनेको स्टडी अफ म्यामल्स हो। एन्थ्रोपोलोजी भनेको स्टडी अफ एप्स र ह्युमन्स हो। एन्थ्रोपोलोजी ह्युमन रेस भनेर पनि तपाईँहरूलाई एडप्टेसन च्याप्टरमा पढाउँछु है। अर्को भनेको इथनोलोजी। इथनोलोजी भनेको स्टडी अफ भेराइटी अफ ह्युमन रेस। ह्युमन रेसको डिफ्रेन्ट स्टडिजहरूलाई हामी के भन्छौँ भन्दाखेरि त इथनोलोजी भन्छौँ। र एप्स र ह्युमनको जेनरली ओभरअलको कुरा गरियो भने एन्थ्रोपोलोजी भन्छ। र इथनोलोजी जब हामी कुरा गर्छौँ त ह्युमन रेसको कुरा गर्छौँ, कुन रेस हो कि होइन त्यसको कुरा गर्छौँ। आर्यन रेस पढ्नुहुन्छ तपाईँहरूले हो कि यो नेग्रोज भन्नुहुन्छ, त्यो सबको बारेमा पनि हामी पढ्छौँ। अब यसमा जुलोजीको यो सब भइहाल्यो मेन ब्रान्च। अझै पनि के हुन्छ त बडी पार्ट्स अफ ह्युमन, जस्तै बडी पार्ट्स अफ ह्युमनको यदि बेसिसमा गर्नुहुन्छ, यदि मात्रै ह्युमन भनेको MBBS नै गर्नु हो भने त्यो बेलामा हामीले के पढ्नुपर्छ, एउटा छुट्टै बुकै पढ्नुपर्छ। डर्माटोलोजी भनेको स्किनको स्टडी। डर्मा भनेको स्किन हुन्छ, सो स्टडी अफ स्किन डर्माटोलोजी पुरैको पुरै बुकै पढ्नुपर्छ है। अर्को भनेको मायोलोजी भनेको मसल्सको स्टडी। अस्टियोलोजी भनेको स्टडी अफ बोन्स। हेमाटोलोजी भनेको स्टडी अफ ब्लड, हेमोग्लोबिन पढ्नु भएको छ नि होइन। हेमाटोलोजी भनेको स्टडी अफ ब्लड्स। यो अलिकता बढी लामो त भइरहेको छैन है भिडियो, तर के गरौँ, यो सिम्पली हामी के गरौँ भने त अलिकता बुझिहालौँ। यसको डिटेल्ड स्ट्रक्चर हामी पछि नै गर्छौँ नै हामी, तर यो एउटा इन्ट्रोडक्टरी भिडियो, सबै कुरा यसमा कभर गरौँ न त के पढ्नु पऱ्यो हामीले। इन्जाइमोलोजी भनेको स्टडी अफ इन्जाइम्स हो। क्रेनियोलोजी भनेको क्रेनियम भनेको ब्रेन बक्स भन्दाखेरि स्कलको स्टडी भइसक्यो। अर्थ्रोलोजी भनेको अर्थराइटिस भनेर पढ्नुहुन्छ नि। अर्थराइटिस भनेको बोनको इन्फ्लामेसन भनेको स्टडी अफ बोन्स, त्यसलाई हामी
अर्थोलोजी, बोन्सलाई जेनरली ओस्टियोलोजी भन्नुहोस् है, र अर्थोलोजी भनेको स्टडी अफ जोइन्ट्स हुन्छ है। ल नेक्स्ट भनेको अप्थाल्मोलोजी भनेको स्टडी अफ आइज, अप्थाल्मोलोजी हो। नेक्स्ट भनेको राइनोलोजी भनेको अल्फ्याक्टरी अर्गेन्स, अल्फ्याक्टरी अर्गेन्स भनेको जेनरली अल्फ्याक्ट भनेको नाकको हो कि त यसमा जेनरली प्रेजेन्ट भएको कुराहरूको बारेमा पढ्यो भने त्यसलाई हामी राइनोलोजी पनि भन्छौँ। अर्को भन्दाखेरि ओटोल्यारिङ्गोलोजी, तपाईहरु इएनटी निर चेक गराउन जानुहुन्छ नि हो किन, इयर नोज र ल्यारिङ्गो फारिङ्स भनेर त्यहाँ पढायो त्यो डक्टरहरूले गराएको हुन्छ नि। इएनटी स्पेसलिस्ट भन्दाखेरि इयर्स र थ्रोटको बारेमा जसले पढाएको हुन्छ त्यसलाई ओटोल्यारिङ्गोलोजिस्ट पनि भन्छ। भन्दाखेरि ओटोल्यारिङ्गोलोजी इज द स्टडी अफ इयर्स एन्ड थ्रोट। ओडोन्टोलोजी भनेको तितको स्टडी है, ओडोन्टोलोजी इज द स्टडी अफ तित। कार्डियोलोजी भनेको स्टडी अफ हार्ट हो, हार्टको स्टडीलाई हामी कार्डियोलोजी। एन्जियोलोजी भनेको स्टडी अफ ब्लड भेसल्स हो, कार्डियोलोजी। त्यसपछि हेपाटोलोजी, हेपाटोसाइट्स भनेको लिभरको सेललाई भनिन्छ है, त हेपाटोलोजी भनेको स्टडी अफ लिभर हो। अर्को भनेको नेफ्रोलोजी, नेफ्रोलोजी भनेको स्टडी अफ किडनी, नेफ्रोन द सिंगल युनिट अफ द सिंगल सेल अफ के भन्छ भन्दाखेरि त युरिनरी सिस्टम, किडनीको त भन्दाखेरि स्टडी अफ किडनी, नेफ्रोलोजिस्ट डक्टरहरू हुन्छन् हो। अर्को भनेको न्युरोलोजी भनेको नर्भस सिस्टम, न्युरोलोजिस्ट भन्छौँ नि हामी, भनेको ब्रेन स्पेसलिस्ट डक्टरहरू हुन्छ नि, न्युरोनको स्टडी गर्ने हो, तिनीहरूलाई भन्छौँ न्युरोलोजी भनेको स्टडी अफ नर्भस सिस्टम। अर्को भनेको इन्डोक्राइनोलोजी, इन्डोक्राइनोलोजी भनेको जेनरली के हुन्छ त इन्डोक्राइन ग्ल्यान्ड्सहरू हाम्रो शरीरमा छन् नि, जस्तै पिट्युटरी ग्ल्यान्ड भयो, यो सब ग्ल्यान्ड्सहरूको बारेमा कुरा गर्छौँ नि, त्यसको जेनरली के हो त इन्डोक्राइनोलोजी। मास्टोलोजी भनेको स्टडी अफ ब्रेस्ट हो, ब्रेस्ट क्यान्सर्सहरू फिमेल्समा धेरै हुन्छ नि आजकल, ब्रेस्टको बारेमा स्टडी गर्यो भने मास्टोलोजी भन्छ त्यसलाई। ट्राइकोलोजी भनेको स्टडी अफ हेयर्स हुन्छ है, ट्राइकोलोजी स्टडी अफ हेयर। गाइनेकोलोजी भनेको स्टडी अफ फिमेल रिप्रोडक्टिभ अर्गन, गाइनेकोलोजिस्ट स्त्री रोग विशेषज्ञ डक्टर भन्छौँ नि। गाइनेकोलोजी इज नथिङ बट द स्टडी अफ फिमेल रिप्रोडक्टिभ अर्गन। यतिसम्म हामीले सिम्पली बुझ्यौँ। अर्को हामीले यहाँ के पनि बुझ्नुपर्छ भन्दाखेरि एक्सेप्सन्सहरू बायोलोजीमा बुझ्नुपर्छ। धेरै एक्सेप्ट पढाइदिन्छ टिचरले, एक्सेप्ट फलानु भनेको धेरै एक्सेप्सन्स हुन्छ, त्यो सबै पनि म एक ठाउँमा गरिदिन्छु तपाईँहरूलाई। अर्को भनेको स्कोप्स अफ बायोलोजी पढ्नुपर्छ हामीलाई, क्यारियर के छ बायोलोजीमा त्यो पढ्नुपर्छ हो। यति कुराहरू हामीले के गर्छौँ त यसबाट पढ्ने कुराहरू गर्छौँ। यो हाम्रो फर्स्ट टपिक हो इन्ट्रोडक्सन टु बायोलोजी। यसमा म अहिले अझै यसको बारेमा बनाउँछु, यो जस्ट एउटा इन्ट्रोडक्टरी भिडियो हो, कस्तो लाग्यो हो किन पढ्नु के पढ्नु छ अरू टपिकहरू त्यो सब, र यो भिडियोजहरू हेर्दै गर्नुहोस्, यसमा केही सुधार गर्नुपर्ने हुन्छ भने त्यो पनि भन्नुहोस्, र त्यही हिसाबले हामी अगाडि बढ्छौँ। आई विल डिल अल द चैप्टर्स अफ क्लास 11 एन्ड 12 बायोलोजी। एमसीक्यू वाइज गर्छु मैले डिल, तपाईँहरूले जस्ट हेर्दै गर्नुहोस् र एमसीक्यू सल्भ गर्दै गर्नुहोस्। धेरै जसो एमसीक्यू पनि म यहाँ सल्भ गरेर तपाईँहरूले देखाउँछु, ट्रिक पनि बताउँछु कसरी सल्भ गर्नु छ, जति मलाई आउँछ त्यो हिसाबले है, त्यो हिसाबले मैले यहाँ गर्ने पनि सल्भ। सबै कुरा मलाई पनि आउने कुरा हुँदैन, कसैले पनि हुँदैन, बट आई विल ट्राई टु गिभ यु 100% है, 110% दिने ट्राई गर्छु। सो हेर्दै गर्नुहोस् भिडियो, पढ्दै गर्नुहोस् र यसलाई अगाडि पनि बढाउँदै गर्नुहोस्। जति धेरै मान्छे हुन्छ हामी पढ्न र पढाउनमा पनि त्यति धेरै के हुन्छ हामीलाई राम्रो हुन्छ हो। त त्यो हिसाबले हामी यो पढ्दै गर्छौँ। आज यो इन्ट्रोडक्सन अफ बायोलोजी थियो। कमेन्ट्स मलाई हेभी कमेन्ट्स चाहियो के तल एकदम सबैजनाले कहाँ के दिक्कत भइरहेछ, बढी भयो कम भयो के भयो ओपनली भन्नुहोस् है, त्यो हिसाबले हामी के गर्छौँ सुधार पनि गर्छौँ। यो जस्ट एउटा के हो त भने मैले एउटा सुरु फर्स्ट भिडियो नै मैले यो राखिरहेको छु तपाईँहरूलाई, इन्ट्रोडक्सन अफ बायोलोजी, र क्लास 11 को पहिले खत्म गर्छु, त्यसपछि क्लास 12 को सुरु गर्छु मैले है। त यो हिसाबले 3-4 महिनामा हामीले क्लास 11 को सबै कुराहरू फिनिस गर्छौँ, र यो तपाईँहरूले के कस्तो रिस्पोन्स दिनुहुन्छ त्यसको आधारमै मैले गर्दैछु है। ल सो दिस मच फर द फर्स्ट भिडियो, थ्याङ्क यू, विल मिट इन नेक्स्ट भिडियो अगेन।